विगतदेखि नै लुटपाट लगायतका आपराधिक गतिविधि हुँदै आएको दुहबी इनरवा सडक खण्डको खोला क्षेत्रलाई लक्षित गरी प्रहरी बिटको स्थापना गरिएको छ इनरवा नगरपालिका वडा नम्बर सात चाँद बेलामा खोला नजिक स्थापना गरिएको नवनिर्मित प्रहरी बिटको इनरवा नगरपालिकाका प्रमुख केदार भण्डारीले उद्घाटन गरेका हुन् सो क्षेत्रबाट विगतमा मोटरसाइकल लुटपाट लगायतका आपराधिक गतिविधिहरू भएकोतर्फ तर्फ मध्यनजर गर्दै स्थानीय वासीहरूले विगतदेखि नै प्रहरी राख्नुपर्ने माग गर्दै आएका थिए त्यसैलाई मध्यनजर गर्दै शान्ति सुरक्षाका लागि प्रहरी बिट स्थापना गर्ने कार्य गरिएको नगर प्रमुख भण्डारीले जानकारी गराएका छन् प्रहरी बिट स्थापनाका लागि दुई सालमा एक नम्बर प्रदेश सभामा प्रमुख प्रतिपक्ष दलका नेता राजीव कोइरालाले शिलान्यास गरेका थिए प्रहरी बीट भवन निर्माण कार्यमा व्यवसायी जयप्रकाश प्रकाश शाहले सहयोग गरेको भन्दै सो अवसरमा सम्मान गरियो प्रहरी सहायक निरीक्षकको नेतृत्व रहने सो अवसरमा जानकारी गराइयो कार्यक्रममा सुनसरीकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे एमाले नेता खेमराज पोखरेल जिल्ला समन्वय समिति सुनसरीकी उपप्रमुख कमला खतिवडा इनरवा नगरपालिकाका विभिन्न वडाका जनप्रतिनिधि लगायतका अतिथिहरूको सहभागिता रहेको थियो